Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस वर्षको मनसुनमा पनि धेरै ठुलो वर्षा त भएन, तर जति ठाउँमा वर्षाहरू भयो, पहिरो गयो, बाढी आयो, केही ठाउँमा डुबान भयो, सहरी क्षेत्र पनि जलमग्न बने। यसका बावजुद पनि विपद व्यवस्थापनमा हाम्रो सीमित स्रोत, साधन र जनशक्तिका बावजुद पनि गृह मन्त्रालय, यस अन्तर्गत रहेका विभिन्न सुरक्षा निकाय अनि स्वयंसेवी संस्थाहरू र समग्र जनस्तरबाटै र सङ्घीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्मले पनि त्यसको व्यवस्थापन राम्रोसँग गर्ने कोसिस गरे, जसको परिणामस्वरूप जुन हदसम्मको क्षति हुने गरेको थियो विगतका दिनमा, त्यो क्षति कम गर्नको लागि केही हदसम्म सफल भएको मान्न सकिन्छ। यसपालाको समग्र विपद व्यवस्थापन कस्तो भयो र आगामी दिनको लागि कसरी गृह मन्त्रालयले कसरी काम गर्ने सोच अगाडि बढाइरहेको छ, आजको कार्यक्रम यसैमा बढी केन्द्रित गर्नेछु। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। केही दिन अघि हामीले प्राकृतिक विपदको दुःखद घटनाहरू बेहोर्यौं। गुल्मी, लमजुङ र दोलखामा पहिरोमा परि सर्वसाधारणले ज्यान गुमाए। त्यसको एक साता अघि मात्रै अविरल वर्षाको कारण बाढी, डुबान र पहिरोमा परि धेरैले जीवन गुमाएका थिए। गृह मन्त्रालयका अनुसार बाढी, डुबान र पहिरोमा परि 100 जना भन्दा बढीको मृत्यु भएको छ। यस्तै अरबौंको भौतिक क्षति पनि भएको छ। गुल्मी र लमजुङमा पहिरोको उच्च जोखिममा रहेको चर्चा चल्ने गरेकै थियो, तर पूर्व सतर्कता अपनाउनेतिर ध्यान पुगेको देखिएन। भू बनौटको आधारमा जोखिमयुक्त स्थलहरूको पहिचान गर्न सकिन्छ र सोही अनुसार पूर्व सतर्कता अपनाउन सकिन्छ। हाम्रो भू बनौट संवेदनशील छ, त्यसैले भू बनौटको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि आवश्यक कदम चाल्नुपर्छ। तर गृह मन्त्रालयका अधिकारीहरू पूर्व सतर्कता, पूर्व सूचना प्रणाली जस्तो जोखिम न्यूनीकरणका लागि थालिएका प्रयासहरूकै कारण क्षति कम भएको दावी गर्छन्। विपदपछिको तात्कालीन उद्धार र राहतमा स्थानीय तह, प्रदेश तह र संघीय सरकार बीच उचित समन्वय हुँदा उद्धार र राहतको काम प्रभावकारी बनेको र समयमै जनजीवनलाई सामान्य बनाउन सकिएको उनीहरूको तर्क छ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा उचित समन्वय बनेकै हो भने त्यसलाई सकारात्मक मान्नुपर्छ। गृह मन्त्री, सचिव लगायत संसदको राज्य व्यवस्था समितिमा उपस्थित भएर उद्धार, राहत र पुनर्स्थापनाको लागि भइरहेका प्रयास र भावी योजनाबारे जानकारी गराउनु सकारात्मक पक्ष हो। सम्बद्ध निकायबीच समन्वयको लागि गृह मन्त्रालयका अधिकारीहरूले लिएको अग्रसरताले तत्काल उद्धार राहतको कामलाई प्रभावकारी बनाउन भूमिका खेलेको हो भन्न सकिन्छ। अहिले पनि पीडितहरू पालमुनि बस्न बाध्य छन्। उनीहरूको लागि यथाशीघ्र उचित बसोबासको प्रबन्ध गर्नु जरुरी छ। यस्तै विभिन्न रोगको प्रकोपको जोखिमलाई कम गर्नेतिर पनि ध्यान पुर्याउनु आवश्यक छ। नेपाल प्राकृतिक विपदको दृष्टिले जोखिम नै जोखिममा रहेको राष्ट्र हो। त्यसैले हामीले विपदपछिको उद्धार र राहतको काम त स्वाभाविक रूपमा गर्दै आएका छौं, तर आवश्यकता भनेको विपद जोखिम न्यूनीकरणको ठोस प्रयास गर्नु नै हो। आजको कार्यक्रममा मेरो साथमा गृह मन्त्रालयका सहसचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख इन्दु घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अहिलेसम्मको हाम्रो धनजनको क्षतिको अवस्था के छ यो मनसुनको चाहिँ? यस्तो छ, अहिले हामी आर्थिक क्षतिलाई चाहिँ हामी अलिकति त्यसको लागि मूल्याङ्कनै गर्नुपर्छ रियल कस्टमा। जस्तै अहिले कतिपय ठाउँमा डुबान भएको छ र कतिपय ठाउँमा खेतीपाती लगाएको अवस्था पनि थिएन तराईमा,
धान रोपेको अवस्था पनि थिएन र कतिपय ठाउँमा बिउ समेत राखेको अवस्था थियो। त्यो हिसाबले क्षति कति भयो भनेर मूल्याङ्कन गर्दैछौँ, आइसकेको छैन। र हिजोसम्मको भन्दा मनसुनको पिरियडमा 123-24-25 जनाले चाहिँ ज्यान गुमाइसकेको अवस्था हो। जनको क्षति चाहिँ 125 हजुर आसपास। त्यसमा पनि अझै मैले के पनि भन्न चाहन्छु भन्दा यहाँ हाम्रो नर्मल प्र्याक्टिस अरू देशहरूको भन्दा हामी कहाँ के छ भन्दा धेरै प्रकारका घटनाहरूलाई विपदमा राख्ने गरेको छ। तर त्यो साँच्चै विपदको एउटा युनिभर्सली एक्सेप्टेड डिफिनेसन पर्छ कि पर्दैन, त्यो आफैमा एउटा विषय पनि बनेको छ। र यसमा नर्मली कस्तो हुन्छ भने थाहा छ तपाईँलाई, घटना घट्छ, कोही पौडी खेल्दा कोही पानी आएर डुबाउनु भएको छ अथवा बाढी आएको छ, खाल्डा बनेका हुन्छन्, त्यहाँ बच्चाहरूलाई यत्तिकै आमा बुवाले काम गर्ने बच्चाहरूलाई छोडिदिने गर्दा डुबेर मरेका त्यस्ता केसहरू साँच्चै त्यो यसमा पनि हामीले अहिले के भन्ने गरेका छौँ भन्दा ड्युरिङ र ड्यु टु। त्यो भनेको अलिकति बुझाइदिनुहोस्। कस्तो भने अब त्यस्ता सामान्यतया जस्तै पानी आएको थियो, जम्मा भएको थियो, तर हामी त केयरलेस भइयो, त्यहाँ बच्चाहरूलाई खेल्न जान दियो। तर त्यो बाढी आएकै कारणले बाढी आउँदा आउँदै बगाएर मृत्यु भएको त होइन। तर त्यो कारणले तर पानीमा डुबेर मरेका त्यस्ता घटनालाई पनि रिपोर्टिङमा आउने गरेका छन्। हेर्नुहोस्, त्यसको पाटो किन आउँछ भन्ने पाटो पनि त्यो अर्को पाटो होला। किन आउँछन् त्यस्ता रिपोर्टहरू, किन मान्छेले त्यसमा विपदबाट मृत्यु भएको भनेर राख्न चाहन्छ भन्ने कुरो अर्को पाटोमा छ। अब यसपालि त्यस्तो के तयारी हामीले विगतको तुलनामा अलि बढी प्रभावकारी गर्यौँ जसको कारणले गर्दाखेरि क्षति अलिकति कम भयो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ? हाम्रो मनसुनको प्रिपेयर्डनेस प्लान भन्छ, त्यसमा पहिला ह्युमेनिटेरियन एजेन्सीहरूले छुट्टै, रेड क्रसको छुट्टै र गृह मन्त्रालय र अन्तर्गत सबै मन्त्रालयहरू सम्बन्धित मन्त्रालयहरूको छुट्टा छुट्टै बन्ने गर्थ्यो। यसपालि हामीले बनाउन सम्बन्धित निकायहरूले बनाए, तर एक ठाउँ बसेर छलफल गरियो र त्यसमा ग्याप कस्तो छ हाम्रो र कुन कुन जिल्ला बढी प्रभावित हुन सक्छन् र हामीसँग अहिले तत्काल रेस्पोन्सको लागि जनशक्ति कस्तो छ र हामीसँग तत्काल राहतको लागि के छ अवस्था भन्ने कुरा रेड क्रसको र ह्युमेनिटेरियन कन्ट्री टिम, त्यसपछि गृह मन्त्रालय लिड गरेको विभिन्न मन्त्रालयहरूको एक ठाउँ योजना बनाइयो। त्यो हामी कसरी भने गृहमन्त्रीज्यूबाट मान्य गृहमन्त्रीज्यूबाट स्वीकृत गराएर हामीले एउटा डिआरआर पोर्टलमा पनि राख्यौँ। यो पहिलो पटक छुट्टा छुट्टै बन्थे, त्यो गृह मन्त्रालयको भएको थिएन। त्यो एउटा गरियो। सँगसँगै हाम्रो माननीय गृहमन्त्रीको अध्यक्षतामा बस्ने कार्यकारी समिति छ, त्यो समितिले मनसुन पूर्व नै के गर्न आवश्यक हुन्छ, जुन खालका कुराहरू ग्याप्सहरू गत साल भएका थिए त्यो कुरालाई एनालिसिस गरेर सम्बन्धित मन्त्रालयहरू कुन कुन निकाय हुन् ती हामी प्रदेश सरकार, स्थानीय तहलाई समेत यस्तो कुरा गर्नुपर्छ पूर्व तयारीको रूपमा भनेर एक खालको त्यो पनि हामी निर्णय गराएरै ती कुराहरू ती निकायसम्म पुगेको अवस्था थियो। त्यसै गरी अर्को सुरक्षा निकायतर्फ पनि अब हामीले एक खालको फोरकास्टिङ पनि थियो, यी जिल्ला पोटेन्सियली प्रभावित हुन सक्छन् भन्ने एउटा आकलन गरेको थियौँ एउटा स्टडीको आधारमा। र त्यही अनुसार अब तपाईँले देख्नु भएको छ विभिन्न ठाउँमा नेपाली सेनाका हेलिकप्टरहरू राखिएका थिए र जहाँ चाहिँ सुरक्षाकर्मीहरू पोटेन्सियल स्थानमा कम छन् विपदको उसको लागि उद्धारको लागि त्यो तालिम प्राप्त जनशक्ति छ कि छैन, छ भने कहाँ छ जस्ता कुराहरू हामी अपडेट थियौँ। र यदि बोटहरू रबर बोटहरू जस्तो बोट हामीसँग उपलब्ध छ, जस्तो साधन स्रोत उपलब्ध छ, हामीले नयाँ साधन स्रोत किनेर गरेको पनि होइन, साधन स्रोत छ भने त्यो कहाँ छ, कति छ। र अर्को कुरा हामीले एउटा म्यापिङ के गरेका थियौँ, कहाँनिरबाट रिसोर्सेसलाई मोबिलाइज गरेर कहाँसम्म पुर्याउन सकिन्छ त, नजिकको पोइन्ट कहाँ हो र नजिकको जनशक्ति मोबिलाइज गर्ने पोइन्ट पनि कहाँ हो। कार्य समितिको बैठक बस्यो, बैठक बसेर सर्कुलर भयो, त्यसपछि मैले अहिले अघि भनेका कुराहरू हामी म्यानेजरियल हिसाबले त्यसरी हामी तयारी गरेर बसेका थियौँ। भनेपछि प्रदेश सरकारलाई पनि भनियो, जिल्लाको चाहिँ स्टुडियो कार्यालयहरूलाई पनि भनियो, स्थानीय तहसम्म पनि त्यो सर्कुलर जारी गरियो हैन। अब यो तयारीको कारणले मतलब यो क्षति कम चाहिँ नि यसरी भइरहेको छ। एउटा क्षति कम पनि भएको छ। दोस्रो कुरा तपाईँहरूले अरू सबैले पनि अनुभूति गर्न सकिन्छ होला सायद, जस्तै म त त्यसको जिम्मेवार मान्छे भएको भएर भनेको होला भन्ने कसैको अनुमान पनि हुनसक्छ। तर जसरी गत सालहरूमा यही स्रोत, यही साधन, यही जनशक्ति गर्दाखेरि अब जस्तै घटना घटेको इमिडिएटली खान पाएनन्, सेल्टर पाएनन् भन्ने धेरै कुराहरू धेरै आउँथे पत्र पत्रिकामा। तर यसपालि इमिडिएटली हामी किनभने त्यो खालको व्यवस्थापकीय तयारी गरेका थियौँ जसले गर्दा हामी नभएको ठाउँमा पनि तत्काल मोबिलाइज गर्न सक्यौँ र
कतिपय ठाउँ होइन सर्च रेस्क्युको सन्दर्भमा चाहिँ सीमित स्रोत साधन भए पनि हाम्रो अलिकति प्रभावकारी नै भएको छ। एकदम कस्तो छ भने सुरक्षाकर्मीलाई हामीले पुनर्निर्माण पुनर्स्थापना कुरा पछि हजुर, छन्, हजुर, त्यो अब एकदम। अहिले पनि असन्तुष्टि हो, जनताको आफ्नो हजुर, ठाउँमा छन्। हजुर। 1 महिनाको पिरियड त हामीले राहतको पिरियडै भनेका छौँ नि त पुनर्निर्माण। तर हामी मैले अस्ति अस्थायी आश्रयस्थल बनाएर घर नभएकोलाई टेन्ट लगेर अथवा तिरपाल लगेर एउटा स्कुलहरू बन्द भएको हिसाबले पनि त्यो खालको हामीलाई सौभाग्य मिल्यो एकछिन राख्नको लागि। तर पनि अस्थायी हिसाबले आश्रयस्थल बनाएर बस्ने व्यवस्था त भएको छ नि। यो अस्ति सशस्त्र प्रहरीको महानिरीक्षक र जनपद प्रहरीको महानिरीक्षकलाई पनि मैले यो प्रश्न सोधेको थिएँ, यो खोजी तथा उद्धारलाई अझ छिटो कसरी बनाउन सकिन्छ होला? अझै पनि जनतामा राम्रो भइरहेछ, आफ्नो ठाउँमा छ, तर अझै पनि छिटो आइदिएको भए हुन्थ्यो, अझ जीवन बचाउन सकिन्थ्यो भन्ने जनताहरूको चाहना छ। गृहले यसबारेमा केही सोचेको छ? यस्तो छ, त्यसमा भन्दा उहाँहरू हामीसँगै बसेर पनि कतिपय कुराहरू प्लानिङ गरिरहेछौँ। उहाँहरू अहिले अलिकति नढाँटी भन्दा सुरक्षाकर्मीहरू इन्डिभिजुअली आफ्नो जोखिम ज्यानको जोखिम मोलेर पनि उहाँको अर्काको ज्यान जोगाउन आफ्नो ज्यान जाओस् त्यसरी जाने चलन हामी कहाँ छ। तर के हुन्छ भन्दा खास गरी पहिला आफ्नो सेफ्टी फर्स्ट हो नि। मान्छे आफू सुरक्षित भएन एउटा सुरक्षाकर्मीले 3 जना मान्छे बचाउन सक्छ, त्यसैले उसको सेफ्टी फर्स्ट हुनुपर्छ। त्यो भनेको एउटा क्यापासिटीको इन्हान्समेन्ट होला, एकदम क्यापासिटी त्यो विपदको प्रकृति अनुसारको क्षमता विकास गरेको जनशक्ति गएर हामी त्यसमा लगाउन सक्यौँ भने के हुन्छ भन्दा अरूले उसले धेरै ज्यानहरू बचाउने सम्भावना पनि हुन्छ, ऊ आफै बस्ने सम्भावना पनि हुन्छ। त्यसैले एउटा क्षमता विकास नै छ। हाम्रो हेजार्डको डिजास्टरको नेचर अनुसारका जनशक्ति, पौडीको लागि डुबानको लागि छुट्टै चाहिएला, उसको लागि छुट्टै चाहिएला, फ्लडको लागि छुट्टै चाहिएला, अनि पहिरोमा उद्धार गर्ने छुट्टै खालको जनशक्ति चाहिएला, आगोको लागि छुट्टै चाहिन्छ। एउटा त्यो भयो। अर्को भयो इक्विपमेन्ट्सको कुरा, उहाँहरूले पनि कुरा गर्नुभएको थियो। जो इक्विपमेन्ट्समा चाहिँ अभियसली म पनि एग्री छु, पुगेको छैन। त्यसैले उहाँहरूले चाहिँ अब हामी गृहमा पहल गरिरहेछौँ भन्नुभएको छ, के छ जवाब तपाईँहरूको? हामी चाहिँ यसपालि एउटा हाम्रो के छ पनि के पनि अवस्था भने कार्य सम्पादन सम्झौता तपाईँले सुन्नु पनि भएको छ, हाम्रो सचिवले मन्त्रीसँग गर्नुभएको छ। त्यसमा पनि इक्विपमेन्ट्सका कुराहरू कमिटमेन्ट गर्नुभएको छ सचिवले। भनेको यो डिजास्टर म्यानेजमेन्टको लागि हजुर हजुर त्यसमा पनि छ। केही आधुनिक नयाँ त्यसो भए इक्विपमेन्टहरू आउँछन्। इक्विपमेन्ट्सको सवालमा र क्षमता विकासको सवालमा हाम्रो सचिवको कार्य सम्पादनमा पनि त्यो कार्य सम्पादन सम्झौतामा पनि त्यो कुरा उल्लेख छ। र इन्डिभिजुअली सचिव पनि त्यसरी हुन्छ र सुरक्षा निकायहरूलाई परेको समस्या हामीले हटली फिल गरेका छौँ, वास्तवमा समस्या छ भन्ने कुराहरू। त्यही भएर अहिले हामीले बिचमै हेर्नुहोस्, अब कसरी गऱ्यौँ भन्नुहुन्छ भने बिचमै हामी यो पानी मनसुनकै त्यो जुन डुबान र बाढीको बिचमै हामीले सबै जिल्ला तराईका सबै जिल्लाहरूलाई एक-एकवटा बोट किनिसक्नुभयो अहिले। रबर बोट किनिसक्यौँ हामीले। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्यो नि, र यो ऐनको कार्यान्वयन अहिले भइरहेको छ। नियमावली बन्यो, यहाँहरूको चाहिँ नि अब तदारुकतामा सबै स्टेक होल्डरहरूको साथमा नियमावली पनि बन्यो। अब यो कार्यान्वयन सुरुवात भएको छ। यो ऐन र नियमावलीले काम गर्न तपाईँहरूलाई थप सजिलो भएको छ कि उस्तै छ विगतको तुलनामा? सजिलो नहुने कुरै भएन। किन सजिलो भयो भन्ने पनि म बताउँछु, एक्जाम्पल पनि दिन्छु म। जस्तो स्थानीय तहलाई पहिला यस्तो स्थानीय तहले गर्दा पनि हुने नगर्दा पनि हुने अवस्था थियो। यसपालि सबभन्दा राम्रो मैले एप्रिसिएट पनि गर्छु, जुन जुन पालिकामा ती घटनाहरू घटे, ती विपद आए विस्थापितहरू भए, के छ भने अहिले अघिल्लो 7 दिन 1 हप्तासम्मको कुनै पनि एनजिओ आइएनजिओ जति गरे पनि कोही पनि 1 हप्ता 15 दिनसम्म कोही पनि जाँदा रहेछन्। हेर्नुहोस्, रियल इन्फर्मेसन सरकारी स्ट्रङ हुनुको विकल्प रहन्छ। त्यसैले 7 दिनसम्म 7 देखि 10 दिनसम्म त्यहाँ खानपानको व्यवस्थापन स्थानीय तहले गरे हो, आफ्नो लागि आफै, आफ्नो समुदायको लागि आफै हो। त्यो एकदम राम्रो सबल पक्ष रह्यो। त्यो सबल पक्ष भनेको त्यो ऐनले दिएको जिम्मेवारी पनि हो, एउटा तत्कालको राहत स्थानीय तहले गर्नुपर्छ भन्ने। अर्को कुरा हामीलाई अप्ठ्यारो परेको कुरा पनि भन्नुपर्छ, अझै ऐन आयो, ऐनले एउटा मोटो सोलो-डोलो रूपमा यो काम भनेर बाँड्यो, तपाईँले पनि हेर्नुहोस् पढ्नुहोस्, तर त्यहाँनिर राहत भनेर 3 तहमा लेखेको छ। आश्रयस्थल 2टा तहमा राखेको छ, अनि गएर पुनर्निर्माण सबैमा राख्यो। अब यसको बिजनेस एलोकेसन गर्न के भन्छ बिजनेस प्रोसेस ल चाहिँ चाहिँदो रहेछ। हेर्नुहोस्
कसको जिम्मेवारी यस के र कसरी एउटा त बिजनेस मैले के भन्छु भने इन्फर्मली बिजनेस एलोकेसन गर्यो त्यसले मोटो रूपमा तर बिजनेस प्रोसेस ल त हामीसँग भएन राहतमा कुन कुन कति दिनसम्मको राहत कुन स्तरको राहत कस्तो घटनामा राहत त्यही पनि त्यो पनि स्थानीय तहलाई सबैलाई एउटै डालोमा राख्न सकिँदैन नगरपालिका त्यसैमा पनि अलि उच्च के अरे आय स्रोतले सम्पन्न नगरपालिका अनि गाउँपालिका दुर्गमका गाउँपालिका जहाँ बजारले काम गर्दैन हो त्यसमा चाहिँ राहत कुन तहको राहत स्थानीय तहले कुन तहको राहत प्रदेशले कुन तह कस्तो अवस्थामा सङ्घीय सरकार त यसै गरे पुनर्निर्माणमा पुनर्स्थापनामा हो तिनै तहमा लेखेका अधिकारले केही अप्ठ्यारो परेको छ त्यही त यो अहिले देखियो भने जस्तो चाहे तपाईँको 12 को आँधी भन्नुहोस् अथवा तपाईँको चाहिँ विभिन्न बाढी पहिरो अस्तिका डुबान कटानका यी समस्याहरूमा राहत लिएर सङ्घीय सरकार पनि हेलिकप्टरबाट पुगेको देखियो स्थानीय सरकार पनि छ प्रदेश सरकार पनि छ मृतकलाई उसले पनि घोषणा गरेको छ उसले पनि गरेको छ पुनर्निर्माण 12 को सम्भवतः गर्नु पर्थ्यो होला प्रदेश सरकारले खै उसको हात झिकेको हो कि झिकाएको हो सेनाले गरिरहेछ आफ्नो ठाउँमा ठिक होला बेठिक होला फरक कुरा तर तपाईँले भनेको कुरा जिम्मेवारी स्पष्ट हुनु पर्यो त्यो चाहिँ अभाव छ त्यो चाहिँ अस्पष्ट छ अस्पष्टता पनि मैले एक्जाम्पल सहित भने नि त एउटा सोलोडोलो रूपमा काम बाँडियो यो समन्वय चाहिँ कस्तो छ तपाईँहरूको जस्तो दुईटा प्रकारको समन्वय एउटा त अन्तर मन्त्रालय हुन्छ नि मन्त्रालय बीचको समन्वय र अरू स्टेक होल्डरहरू बीचको समन्वय एउटा पाटो थियो अर्को चाहिँ प्रदेश हुँदै स्थानीय तहसम्म समुदायसम्मको समन्वय कस्तो छ भन्नुहोस् त यस्तो समन्वय त्यही त भने तपाईँलाई जब कामले त्यो बिजनेस एउटै छ भनिसकेपछि ओभियसली तपाईँले भनेको समन्वयको कुरा आउँछ के कसले गर्ने त को जाने त पहिला को नजाने त केसम्म कसले गर्ने त भन्ने कुरा वास्तवमा अन्यल छ तर समन्वय भाषा टेलिफोनले भएको छ अहिलेसम्म यस सिडिओ साहबले समन्वय गर्नुभएको छ तल प्रमुख जिल्ला अधिकारीले प्रदेशसँग पनि समन्वय गर्नुभएको छ र लोकलसँग पनि समन्वय भएको छ प्रमुख जिल्ला अधिकारी मार्फत तल्लोमा त्यो एकदम राम्रो छ त्यसले काम गरिरहेछ अब आजको दिनमा तपाईँ गृह मन्त्रालयको सहसचिव हुनुहुन्छ विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्छ अब मनसुन सकिसकेको छैन हैन जोखिम अझै पनि छ जलजन्य प्रकोपको जोखिम अझै पनि छ त्यो जलजन्य प्रकोप चाहे बाढी होस् चाहे पहिरो होस् चाहे डुबान होस् त्यो प्रभावित क्षेत्रमा बस्ने आम हाम्रो दर्शकहरूलाई जो जनताहरू छन् उनीहरूलाई के भन्नुहुन्छ कि उनीहरू प्रभावित भइहाले भने विपद आइहाल्यो भनेदेखि हाम्रो गृह मन्त्रालय छ त्यहाँ विपद व्यवस्थापन महाशाखाको प्रमुख इन्दु घिमिरे अहिले हामीलाई बोल्दै हुनुहुन्छ यसो गर्नुपर्ने रहेछ र सरकारले हामीलाई यस्तो गर्छ भनेर उहाँहरूले के अपेक्षा गर्ने तपाईँबाट यस्तो छ तपाईँले भनेको सिधै जवाफ भन्दा पनि के हुन्छ भन्दा जुन खालको विपदको उसमा के अरे प्रोन उसमा त्यो आउँछ बाढी पोहोर साल पनि आएको थियो डुबान पोहोर साल पनि भएको थियो तर एउटा के हुन्छ भने विपदको लागि के रहेछ भन्दा एउटा व्यक्ति पनि म कसरी सुरक्षित हुन सक्छु त भनेर व्यक्ति पनि सचेत हुनुपर्ने अवस्था आफै पनि म किन भन्दा म पोहोर साल पनि आएर डुबाएको थियो मेरो अन्नपात डुबेको थियो कपडाहरू डुबेको थियो भने अब यसपालि पनि बर्खा त हुन्छ पानी त आउँछ अरू कुरा नयाँ केही भएको छैन त जोखिम न्यूनीकरण गर्नको लागि केही भएको छैन भने म कसरी सुरक्षित हुन्छु मेरो परिवार कसरी सुरक्षित हुन्छ पानी आएको खण्डमा मेरा लुगा लत्ता र खानेकुरामा बचाएर कसरी म सुरक्षित ठाउँमा जान सक्छु भनेर व्यक्तिले पनि सोच्नुपर्ने अवस्था हो त्यो चाहिँ व्यक्तिको कुरा भयो समुदायको कुरा भयो अनि त्यसपछि गएर अब समुदाय स्तरमा पनि समुदायलाई हामीले के वास्तवमा के हो भने एउटा समुदायमा एउटा वडामा अब यदि हाम्रो डुबान भयो भने यहाँ खोला पस्यो भने हामी सबै मिलेर कहाँ त्यस्तो उच्च ठाउँ छ जहाँ गएर बस्न सक्छौँ भन्ने पनि त्यो समुदायले पत्ता लगाएर राख्नु पर्यो त्यस्तो ठाउँ सुरक्षित गरेर त्यहाँ गएर बस्छौँ जसले गर्दा एउटा तिरपाल लाएर पनि हामी पानीले डुबाउँदैन हामीलाई सँगसँगै स्थानीय सरकारको त भूमिका हुने त्यसपछि गएर त्यहाँ गइसकेपछि स्थानीय सरकारले स्थानीय तहले पनि त्यस्तो समुदायमा जहाँ डुबान हुन्छ प्रत्येक वर्ष जहाँ बाढी आउँछ प्रत्येक वर्ष जहाँ अलि पहिरोको जोखिम छ बर्खायाममा भने त्यो पहिरो आउने त्यस्तो भइसकेपछि तत्कालीन रूपमा त्यहाँबाट सार्नु पर्दा मैले कहाँ लर खुवाउने अन्नपात त होला पैसा र अन्नले त्यति बेला काम गर्दा मैले कहाँ लर राख्छु त पहिला तिनीहरूलाई त्यो ठाउँ चाहियो नि त हो त्यो ठाउँको व्यवस्थापनमा समुदायले पनि सहयोग गर्न पर्यो म सङ्घीय सरकारको तर्फबाट चाहिँ के हुन्छ म भन्दैछु त्यो गर्ने एक पहिलो पटक त उहाँहरू सुरक्षित हुने वातावरण आफै व्यक्ति सचेत भएर त्यो गर्नुपर्ने आफ्नो ठाउँमा छ त्यसपछि जब उहाँ सुरक्षित ठाउँमा बस्नुहुन्छ त्यसपछि उहाँलाई खानेकुराको आश्रयस्थलको सबै कुराहरू आउँछ
र उहाँले त्यसपछि वडा छ, वडा सबभन्दा वडा कार्यालय नजिकको गभर्नेन्सको युनिट वडा कार्यालय छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँले समन्वय गर्नुहुन्छ। उहाँले नसक्ने स्केलको त्यस्तो खालको आयो, उहाँले सक्नु भएन पनि प्रदेश सरकार छ र प्रदेश सरकारले पनि आफूसँग त्यहाँ एक्सेस भएन, जाने बाटोघाटो भएन, आफ्नो स्रोत साधनले भेटेन, त्यहाँसम्म जाने आफ्नो संयन्त्र भएन भने सङ्घीय सरकार छ। मनसुन अझै पनि सकिएको छैन। हजुर। अब गृह मन्त्रालयको चाहिँ नि तयारी तपाईँहरू आफ्नो तवरमा चाहिँ अब थप तयारी के गरिराख्नु भएको छ सम्भावित जोखिमलाई दृष्टिगत गरेर? भनिसकेँ, अब के छ भन्दा अब त्यो प्लान अनुसार हामीले काम गरिरहेका छौँ। अनि अहिले हामीले फेरि कतिपय रिसोर्सेस, एक ठाउँ भएको रिसोर्सेस अर्को ठाउँमा मोबिलाइज भइसक्यो भने अब कुन स्ट्राटेजी कुन पोइन्टमा कुन जिल्लालाई सपोर्ट गर्न सक्छ जनशक्तिले र रिसोर्सेसले, त्यो पोइन्टहरू पत्ता लगाएका छौँ हामीले। त्यहाँ के सामान छ, के छैन, उद्धारको लागि के छ, राहतको लागि इमिडिएट राहतको लागि के छैन भने त्यो कुरा अभिलेख छ हामीसँग। र त्यहाँ नभएको कुराहरू स्थानीय रूपमा त्यहाँ जोहो गर्न सक्ने कुराहरू प्रमुख जिल्ला अधिकारीलाई भनेर त्यही जोहो गरेका छौँ। यदि त्यहाँ नभएको खण्डमा नजिकको स्थानबाट त्यहाँ लैजाने कुरा र त्यति पनि नभए केन्द्रले खरिद गरेर त्यहाँ लान सक्ने एउटा त्यो खालको तयारी भयो। सुरक्षा निकायलाई अलर्ट राख्ने त्यो तयारी भयो। 3 दिनको फोरकास्टिङ आउँछ, तपाईँलाई थाहा छ। त्यो हामी सबै जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई यस्तो अवस्था छ, आज यिनी खोलामा बाढी आउन सक्छ, हाम्रो डिएचएमले दिन्छ नि, फोरकास्टिङ गर्छ नि 3 दिनको, यहाँ अलर्ट रहनुपर्छ, यहाँ यस्तो अवस्था छ भनेर त्यो खालको सबैलाई हामी प्रमुख जिल्ला अधिकारी सबैलाई अर्ली मर्निङ पठाउँछौँ। र त्यसपछि अब कुन जस्तै कुनै तराईका जिल्ला यस्ता छन् कि कुनै पहाडी क्षेत्रमा पानी आयो भने त्यहाँ बाढी आउँछ, त्यहाँ पानी आएको हुँदैन। हो, ती पहाडी जिल्लाहरू जहाँ पानी आउँछ, जसले गर्दा तराईमा तल पानी जान्छ भने ती जिल्लाहरूको समन्वय गरेका छौँ। माथि पानी आयो भने पहाडमा पानी, चुनौती अघि तपाईँले भनेको केही अन्योलता, केही डुप्लिकेसनका कुराहरू अथवा समन्वयमा अझै पनि समस्या छ भन्ने बाहेकको अरू थप केही छ? यस्तो छ, अर्को भन्ने मौका दिनुहुन्छ भने विपद व्यवस्थापन विपदै नपर्दासम्म हामीले प्राथमिकतामा राखेनौँ। विपद नपरेको बेलामा विपदका कुरा गर्दाखेरि हामी के कुरा गरे होला जसले पनि मान्छ, तपाईँले पनि मान्नुहुन्छ, यो के कुरा गरे होला, चैत वैशाखमा गएर कुरा गरौँ त, के विपद होला, पछि टर्छ। हाम्रो यो कल्चर संस्कारले के छ, आउँछ टर्छ भन्ने छ, त्यो होइन रहेछ। यसलाई चाहिँ त्याग्नु पर्यो कम्तीमा, यो सोचाइ त होइन। मैले पानी त आउँछ, हामी त्यस्तो नदीको किनारामा बसेका छौँ, जो बसेका छ, बाढी आउन सक्छ, डुब्न सक्छ भन्ने हिसाबले सधैँभरि त्यो पालिकाले प्राथमिकता दिन पर्यो। आफ्नो प्लानिङ गर्दाखेरि जति पनि विकासका योजना बनाउनुहुन्छ त्यति बेला विपदको दृष्टिकोणबाट हेरौँ, अरू केही अतिरिक्त लगानी नगरौँ। एउटा प्रश्न नि, अब तपाईँहरूले विभिन्न सरकारवालाहरूको साथमा सरकारले प्रयास गर्यो, यो हदसम्मको सफलता प्राप्त भयो। यद्यपि 124-25 जना मान्छे त यही जलजन्य प्रकोपले यही मनसुनमा मरे। त्यो मरेको कारण चाहिँ कतै अघि तपाईँले भनेको जस्तो हामी बर्खामा मात्रै सोच्ने, हिउँतिर नसोच्ने भएर हो कि, अथवा जोखिम न्यूनीकरणतिर हामीले ध्यान नदिएर हो कि, भिरालो बस्तीमा बस्ती राखेर हो कि? अब त्यो त सबैलाई थाहा भएको कुरा हो। जोखिम अझै होइन, मन्त्रालय बीच कुरा हुँदा तपाईँहरूको त कुरा हुन्छ होला नि, त्यही कुरा। रिस्क रिडक्सनको कुरा गर्दा होइन, म यही तपाईँलाई भन्छु मन्त्रालय के कुरा हुन्छ भन्ने कुरा देखेकै पनि छौँ। जस्तै अहिले हामीले खोज उद्धार राहतमा हामी कस्तो एउटा मानसिकताबाट अथवा हामी यसरी गुज्र्यौँ कि स्थानीय तह भनौँ प्रदेश, बरु भइसकेपछि अरबौँ खर्च गर्न हामी तयार हुने, जतिसुकै खर्च होस्, तर त्यो हुनु अगाडि जस्तै खोलाको बाँधको कुरा होला, तराईमा बाँधका कुरा आयो नि, कतिपय ठाउँमा बाँध फुट्यो, बाँध बनाउँदै थियो भने त्यो बाँध बनाउने कुरालाई त हामीलाई रिस्क जोखिम न्यूनीकरणको रूपमा प्रोजेक्टको रूपमा लिन्छ नि त। भने ती कुराहरू समयमै गर्ने कुराहरू बर्खामा अहिले गर्न थालेर त हुँदैन भने त्यस्ता कुराहरू लगायतका पहिरो रोकथामका कुराहरू, बाटो बनाउँदा हेर्नुहोस् है, धेरै घटनाहरू जस्तै गुल्मीको पहिरो देख्नुभयो, गुल्मीको पहिरो तपाईँले उसमा देख्नुभएको होला, म आफै गएँ त्यहाँ माथिबाट बाटाहरू, त्यहाँ यति नसा छन् बाटाहरू, हेर्नुहोस् पहाड जताततै फोरेको छ, भत्काकै छ। हजुर, त्यही भएर बाटो चाहिन्छ, त्यसमा हाम्रो दुई मत छैन, बाटो चाहिन्छ। एक्सेस भन्ने तर राम्रो इन्जिनियरिङ हुनु पर्यो। हजुर, बाटो चाहिन्छ। जोखिमको प्रभाव मूल्याङ्कन गरेर मात्रै पहिल्यै बाटो खन्दा यो मेरो घरबाट बाटो जाओस् भन्ने अपेक्षा मात्रै होइन कि यो बाटो मेरो घरको करेसामा आयो, यो बाटो भोलि बिहान यसलाई अलि राम्रोसँग नखन्दा, राम्रोसँग बिरुवा नलाउँदा, वाल नलगाउँदा अथवा यस्तो नगर्दा यो माटो खस्न सक्छ, भोलि त मेरै घर जोखिममा पर्छ नि त भन्ने हिसाबले सबै सचेत हुनु पर्यो कि बाटो खनेर मात्रै त भएन। स्थानीय सरकार संवेदनशील बन्नै पर्छ।
अब अन्तिममा इन्दु म्याडम, आम नेपाली जनतालाई तपाईँको तर्फबाट चाहिँ गृह मन्त्रालयको तर्फबाट विशेष गरेर यो जोखिम न्यूनीकरण अथवा व्यवस्थापनकै सन्दर्भमा पनि सङ्घीय सरकारको तर्फबाट तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो भने यसपालाको मनसुनको सन्दर्भमा के भन्नुहुन्छ र दीर्घकालीन सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? होइन, मैले भनिसकेँ, पहिला तपाईँहरू सचेत हुनुहोस् कि पानी आउँछ, वर्षा छ, अब त्यहाँ नजिक पहिरोको डर छ कि, नजिकबाट बाटो गछ कि, बाढीको डर छ कि, नदी छ कि नजिक, कस्तो ठाउँमा बस्नु भएको छ, त्यो ठाउँ अनुसार पहिला व्यक्ति आफू सचेत हुने एउटा कुरा छ र भइसकेपछि समुदायलाई यी कुराहरूको अब जसलाई थाहा छ त्यसलाई सेयर गर्नु पर्यो। त्यसपछि म यहाँ पहिरो आयो, बाढी आयो भने म कहाँ गएर बस्छु त? पहिला उहाँहरू बाँच्नुभयो भने त्यसपछि खुवाउने र बचाउने कुरा हामी गर्छौँ। घटना हुँदाहुँदै रातिमा घटना हुन्छ, पहिरो त आइहाल्छ, पहिरो आएपछि न हामी पुग्छौँ भने उहाँहरू बाँच्नुभयो भने त्यसपछिको जिम्मा सरकारले लिन्छ। तर उहाँहरू बाँच्ने अवस्था सिर्जना गर्नको लागि स्थानीय तहमा पनि विकासका हरेक काम गर्दा, इभन व्यक्तिले पनि भन्छु मैले, जस्तै घरको चुलो बनाउनुहुन्छ भने त्यो चुलो कस्तो ठाउँमा बनाउनु भएको छ त? तराईमा आगो लागि हुन्छ, बाढी आउँछ, म कस्तो ठाउँमा बसिया छु त भने सचेत हुनुहोस्, आफू बस्ने प्रयास गर्नुहोस्, अरूलाई बचाउने प्रयास गर्नुहोस्, नजिकको सुरक्षा निकायमा खबर गर्नुहोस्। केही त्यस्तो खालको देख्नुभयो, बाढी आयो, केही आयो भने नजिकको सुरक्षा निकाय छ, नजिकको पालिका छ, वडा छ, त्यहाँ खबर गर्नुहोस्, हामी यस्तो अवस्थामा हामीलाई लैजानु पर्यो भनेर। जति बेला पनि हामी तयार छौँ र आफू सचेत हुनुहोस् र आफ्नो नजिकको सरकार स्थानीय तह छ, विकास गर्दाखेरि छलफल गर्दा यो कुरा पनि उठाइदिनुहोस् के। पक्कै पनि महत्त्वपूर्ण कुरा गर्नुभयो। विगतका वर्षहरूको तुलनामा भन्दा यो वर्ष हाम्रो सङ्घीय सरकार, अब प्रदेश र स्थानीय सरकार पनि अझ बढी जिम्मेवार, जवाफदेही र चाहिँ नि जनउत्तरदायी भएको महसुस चाहिँ आम जनतालाई सम्भवतः भएकै छ र यहाँहरू लागिराख्नु भएको छ र सम्भवतः अहिले यही सरकारको पालामा नै अब नियमावली पनि बन्यो, थप अरू व्यवस्थाहरू पनि हुँदै जालान् र विपद व्यवस्थापनमा अघि नै तपाईँले जोड्नुभयो, हामी कहाँ स्रोत, साधन, जनशक्ति, इक्विपमेन्ट, यी कुराहरूको चाहिँ कमी नै छ र अब सचिवज्यूले आफ्नो कार्य सम्पादन सम्झौतामा चाहिँ नि त्यो कुरा उल्लेख गर्नुभएको छ भनेपछि कम्तीमा आगामी दिनमा यस्ता नयाँ नयाँ इक्विपमेन्टहरू आए, नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग हुन थाल्यो, अब रिसोर्सेसहरू युज हुन थाल्यो, क्षमता विकास पनि त्यत्तिकै हुन थाल्यो र नेपाल चाहिँ नि अब सशक्त बन्दैछ है विपदको सामना गर्ने भन्ने कुराहरूमा चाहिँ अगाडि बढोस् र त्यसमा तपाईँहरू आफ्नो तर्फबाट भूमिका पनि निर्वाह गरिराख्नु भएको छ, सकारात्मक छ र जनताको जीवधनको सुरक्षाको जिम्मेवारी हामी सबैले लिएका छौँ, त्यसको नेतृत्व सरकारले गरेको छ। यतातिर अगाडि बढ्नुहोस्, शुभकामना छ र धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।